यो चाहिँ छपाई छ हैन। म यसमा काम गरेर हेराउँछु। यो चाहिँ सियो र धागो छ हैन। अनि यो चाहिँ मोती छ। म तपाईहरुलाई यो बुट्टा सिकेर हेराउँछु अनि सिकाउँछु पनि। तपाईहरु पुरा हेर्नु। यो चाहिँ धागो छ। यसलाई तलबाट लाउँछु। तपाईहरुलाई थाहा छैन भने मेरो च्यानलमा भिडियो बनेछ, हेर्नुस् टाइम छ भने। अब यहाँ हेर्नु, म यसमै काम गरेर तपाईहरुलाई हेराउँछु। यो चाहिँ मोती छ हैन। यो मोतीलाई यहाँबाट तोड्नु पर्छ। यसरी गरेर तोड्नु अनि यसमा प्वाल हुन्छ अनि प्वालमा छिराएर सियोले निकाल्नु पर्छ यसमा। म चाहिँ छिराइसके हैन अनि म चाहिँ निकालिरहेको छु। अनि यहाँ हेर्नु निकालेर अब यसमा म गरेर तपाईहरुलाई हेराउँछु। तपाईहरु भिडियो हेर्नु अन्तसम्म, तपाईहरुलाई सिक्नमा सजिलो हुन्छ। अनि यस्तै बिस्तारै गरेर गर्नु तपाईहरु काम, तपाईहरुलाई समझमा आउँछ। पुरा भिडियो हेर्नु, तपाईहरुलाई समझमा आउँछ। अब यो मोती चाहिँ भयो हैन। अब म यो चाहिँ स्टोन हो, स्टोन बीचमा राखेर तपाईहरुलाई हेराउँछु। यो यसमा प्वाल हुन्छ हैन, यसमा प्वाल हुन्छ, त्यसमा छिराएर यहाँबाट यो तलबाट लगाएर गर्नुपर्छ। यो चाहिँ भयो हैन। अब यो त्यसमा सितारा हाल्नुपर्छ। सितारा यहाँ हेर्नु, हरियो सितारा छ हैन। अनि म तपाईहरुलाई तरिका बताइरहेको छु। पहिला सुरु तपाईहरुले एउटा लिनु, तपाईहरु एउटा लिएर गर्नु, फेरि त्यसपछि दुईटा लिनु, अनि दुईटा लिए भने हैन, फेरि गर्नु त्यहाँ, अनि 1 2 गरेर फेरि 3टा लिनु पर्छ हैन। बिस्तारै बिस्तारै बढाउनु पर्छ ट्रेलिङलाई।
फेरि अब म 3टा लिन्छु, तपाईहरू पनि 3टा लिनु फर्स्टमा। यस्तै गरेर होइन, एउटा 2टा लिएर तपाईहरू गर्नु, अनि बिस्तारै बिस्तारै 3टा 4वटा गर्नु, तपाईहरूलाई सजिलो हुन्छ गर्नमा। अनि म चाहिँ 3टा लिएर यहाँ गरिरहेछु, अनि अब चाहिँ 4वटा लिन्छु म। 1 2 3 4 त्यसमा गर्छु फेरि 1 2 3 4। अब उयो चाहिँ भयो होइन। अब म त्यसमा गरेर यसमा चाहिँ रातो सितारा हाल्छु, रातो सितारा हाल्छु। एउटामा रातो, एउटामा हरियो ग्रिन, राम्रो हुन्छ। तपाईहरू हेर्नु, म तपाईहरूलाई पुरा तरिका सिकाइदिन्छु गर्नमा।
अब उयो चाहिँ भयो। अब म छल्ला हानेर हेराउँछु। छल्ला भनेको मोतीको हुन्छ होइन। अनि एउटा मोती बिचमा राखेर होइन, 4 5 6वटा मोती त्यसको साइडबाट छेउछेउबाट घुमाएर त्यसलाई छल्ला भन्छ। त्यो सारीमा सुटहरूमा त्यो छल्ला भनेको त्यसको धेरै काम हुन्छ। अनि म तपाईँहरूलाई हेराउँछु। यो चाहिँ मोती लिएर, मोतीको छल्ला हुन्छ, मोती म लिएर तपाईँहरूलाई सिन चाहिँ तरिका बताइरहेको छु। तपाईँहरू हेर्नु, यो चाहिँ म मोती लिइसकेँ होइन। अब कसरी छल्ला हुन्छ म तपाईँहरूलाई हेराउँछु, तपाईँहरू हेर्नु। अनि म चाहिँ एउटा पहिला सुरु बिचमा गिराएर होइन, अनि त्यसको छेउछेउमा 2टा 3टा 4वटा 5वटा 6वटा जति राखेर हुन्छ। अब म तपाईँहरूलाई सबै गरेर हेराउँछु।